र आसनगञ्जकै क्रममा चाहिँ आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो स्टोखा नगरपालिकाका आदरणीय मेयर श्री प्रकाश अधिकारीज्यूलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गर्ने क्रममा म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति स्टोखा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री धर्मेन्द्र श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गर्ने क्रममा म हाम्रो यस संस्थाका चाहिँ विशिष्ट सल्लाहकार तथा धाबासी माविका व्यवस्थापन समितिका अध्यक्ष श्री बस्कोटी खड्काज्यूलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गर्ने क्रममा म टोखा नगरपालिका वडा नम्बर 4 का वडा कमिटी जनप्रतिनिधि सदस्यज्यूहरूलाई चाहिँ आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। एकमुष्ट रूपमा श्री राम ठकुरी, पार्वती अधिकारीज्यू, मधुकर बस्नेतज्यू र गोविन्दगढज्यूलाई चाहिँ यस स्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गर्ने क्रममा म अतिथिको आसन ग्रहण गर्नको लागि चाहिँ नेपाली काङ्ग्रेस टोखा नगरपालिका 4 इकाइ सभापति रविन्द्र श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गर्ने क्रममा नेकपा टोखा 4 का अध्यक्ष श्री विष्णु श्रेष्ठज्यूलाई चाहिँ अतिथिको आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गर्ने क्रममा यस धाबासी माविका प्रधानाध्यापक श्री राम थापाज्यूलाई चाहिँ अतिथिको आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रम संक्षिप्त रूपमा अगाडि बढाउने क्रममा हाम्रो यस हेड नेपालको बारेमा म सानो केही जानकारी भन्न चाहन्छु। यस हेड नेपाल अर्गनाइजेसनले यसरी नै समाजमा चाहिँ विभिन्न तपाईँको सामाजिक क्रियाकलापमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यसै अनुरूप हामीले केही दिन अगाडि मात्र चाहिँ टोखा नगरपालिका वडा नम्बर 4 अन्तर्गत हाम्रो जुन फ्रन्टलाइन हुन्छ जसले चाहिँ कोरोनाको विरुद्ध चाहिँ यस सङ्क्रमणको विरुद्ध चाहिँ आफू अगाडि रहेर चाहिँ हाम्रो यस वडाका चाहिँ वडावासीहरूलाई सचेत गराउने कामहरू गरिरहनु भएको छ। उहाँहरूका निम्ति चाहिँ हामीले एउटा सिम्बोलिक सेफ्टी ज्याकेट चाहिँ हामी प्रदान गरेका छौँ। र यसैको हाम्रो दोस्रो संस्करण स्वरूप चाहिँ आज हामीले दिएका छौँ स्वयंसेवक प्रोत्साहन तथा स्वास्थ्य सामग्री वितरण कार्यक्रम भनेर आज हामीले आयोजना गरेका छौँ। र आज यस कार्यक्रम अगाडि बढाउने क्रममा म केही मन्तव्यका चाहिँ कुराहरू अगाडि बढाउन चाहन्छु। र हाम्रा यस विशिष्ट सल्लाहकार तथा धाबासी माविका व्यवस्थापन समितिका अध्यक्ष श्री आदरणीय श्री बस्कोटी खड्काज्यूलाई चाहिँ आफ्नो छोटो मन्तव्य राखिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजका यस स्वयंसेवक प्रोत्साहन तथा स्वास्थ्य सामग्री वितरण कार्यक्रमका अध्यक्ष महोदय र आज यस कार्यक्रमका प्रमुख अतिथि टोखा नगरपालिका विकास अधिकारीज्यू, विशिष्ट सल्लाहकार र विशिष्ट अतिथि टोखा नगरपालिका 4 का वडा अध्यक्ष धर्मेन्द्रज्यू र नेकपा टोखा 4 का अध्यक्ष श्री विष्णु श्रेष्ठज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस टोखा नगरपालिका 4 का सभापति रविन्द्र श्रेष्ठज्यू, यस वडाका वडा सदस्यज्यूहरू र अहिले यस वडाद्वारा सञ्चालित सम्पूर्ण यहाँ उपस्थित आदरणीय स्वयंसेवकज्यूहरू, यहाँलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। यस कोभिड-19 को विषम महामारीबाट विश्व आक्रान्त भएको बेलामा हामी पनि यसबाट अछुतो छैनौँ र रहन पनि सक्दैनौँ। र यसै सिलसिलामा हामीले जुन वडाबाट गठित यस स्वयंसेवक साथीहरूको निमित्त केही प्रोत्साहन होस् र हौसला बढोस् भन्ने हेतुले हाम्रो यस हेड नेपाल स्वास्थ्य तथा शिक्षाको विकासको निमित्त गठित यसै वडामा सञ्चालित यस हेड नेपाल संस्थाद्वारा यहाँहरूको मनोबल बढोस् र यस वडाका वडावासीहरू लगायतका समस्या र यस कोभिडको चाहिँ महामारीबाट रोकथाम तथा नियन्त्रण, यसको अरू त उपाय नै छैन, रोकथाम र नियन्त्रण, र यसको भ्याक्सिन ननिस्केसम्म अब यसको नियन्त्रण हुने सम्भावना छैन। त्यसले गर्दाखेरि यसको रोकथाम र नियन्त्रणको निमित्त मात्रै भए पनि यहाँले जनचेतना जुन फैलाउनुको निमित्त अग्रपङ्क्तिमा रहेर यहाँले जुन सहयोग र सेवा गरिदिनु भएको छ, यसको निमित्त हाम्रो हेड नेपालले केही सामग्रीहरू होस्टेमा हिस्से होस् भन्ने हेतुले हामीले केही स्वास्थ्य सामग्रीहरू चाहिँ यहाँहरूलाई हाम्रो टोखा नगरपालिकाको प्रमुख मार्फत हामीले चाहिँ यहाँहरूलाई चाहिँ हस्तान्तरण गर्दैछौँ।
त्यसमा चाहिँ हाम्रो जम्मा पिपिए दुई थान, स्ट्रेचर, त्यसपछि आवश्यक सेनिटाइजर, मास्क, ग्लोभ्स लगायत केही सामानहरू यहाँलाई आज हामीले हस्तान्तरण गर्दैछौँ। र भोलिका दिनहरूमा पनि यस हाम्रो हेड नेपालले अरू यस्तै स्वास्थ्य र शिक्षाको क्षेत्रमा अरू चाहिँ योगदान गर्ने अथवा अरू कुनै सहयोगहरू चाहिँ गर्ने हाम्रो चाहिँ जुन यो उत्साहलाई यहाँहरूले स्वीकार दिनुहोला। र यही भन्दै म यहाँहरूको जुन अगरबत्तीमा रहेर यहाँले जुन सेवा गरिरहनु भएको छ त्यसको निमित्त यहाँहरूलाई उच्च मनोबल प्रदान गर्न म आग्रह गर्दछु। धन्यवाद। धन्यवाद। उहाँले निकै नै गल्तीलाई भनेर राख्नु भएको छ। र यसै क्रममा मैले अतिथिको आशीर्वाद जोड्न चाहेँ। अघि मैले नाम वाचन गरिसकेको थिएँ र हामी माथि उपस्थित हुनुभएको छ चोखा नगरपालिका वडा नम्बर 4 इकाइ नेपाली काङ्ग्रेसका इकाइ सभापति श्री रविन्द्र श्रेष्ठज्यूलाई चाहिँ अतिथिको आशीर्वाद गर्न हार्दिक अनुरोध गर्दछु। र आजको यस परिवर्तन क्रममा म फेरि मन्तव्यको कुरा जोड्न चाहन्छु र हाम्रो यस चोखा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री धर्मेन्द्र श्रेष्ठज्यूलाई आफ्नो गल्तीलाई मन्तव्य राख्न हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य शिक्षा र विकास नेपालद्वारा आयोजित स्वयंसेवक प्रोत्साहन तथा स्वास्थ्य सामग्री वितरण कार्यक्रमका सभापति महोदय र यसै चोखा नगरपालिकाका नगरपिता आदरणीय प्रकाश श्रेष्ठज्यू र यसै संस्थाका सल्लाहकार एवं यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं साईराम सामुदायिक संस्थाका अध्यक्ष पशुपति सरकारज्यू र यस वडाका सम्पूर्ण सहकर्मी सदस्य साथीहरू, त्यसै गरी नेपाली काङ्ग्रेस तथा नगरपालिका वार्ड नम्बर 4 का सभापति रविन्द्र श्रेष्ठज्यू, त्यसै गरी नेकपाका यस 4 नम्बर वडाका अध्यक्ष विष्णु श्रेष्ठज्यू र नेकपाकै यस वडाका सचिव काजी थापाज्यू लगायत सम्पूर्ण यस महामारीको दौरानमा कोरोना महामारीको दौरानमा अग्रपन्थीमा रहेर हामी यस वडावासीहरूको एउटा जीव ज्यानको रक्षा र कोरोना भाइरसलाई कसरी रोकथाम गर्न सक्छौँ र कसरी नियन्त्रण गर्न सक्छौँ भन्ने काममा अहोरात्र खट्नको लागि भर्खरै मात्र तपाईँहरू आज सायद 4 दिन भएको छ जुन किसिमले अगाडि बढिरहनुभएका सम्पूर्ण आदरणीय स्वयंसेवक साथीहरूमा म चोखा नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र तपाईँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र जुन संस्था अघि हाम्रो पशु सरले नै भनेर गइसक्नुभएको छ, जुन संस्थाले अहिले भर्खरै मात्र पनि एउटा ज्याकेट सुरक्षा कवचको रूपमा ज्याकेट प्रदान गर्नुभएको थियो र उहाँहरूले एउटा जुन हाम्रो 4 नम्बर वडामा जुन किसिमको अहिले महामारीको अवसरमा जुन किसिमले हातमालो गर्दै सहयोगी हात बढाउनु भएको थियो र आज पुनः उहाँहरूले चाहिँ स्वास्थ्य सामग्री सहित स्वयंसेवकहरूलाई चाहिँ प्रोत्साहन स्वरूप केही स्वास्थ्य सामग्रीहरू वितरण गर्ने भनेर चाहिँ कार्यक्रम राख्नुभएको छ र उहाँहरूको यस कार्यक्रम र यस सहयोगप्रति चाहिँ म सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। जुन किसिमले हेड नेपाल जो हेल्थ एजुकेसन एन्ड डेभलपमेन्ट भन्ने एउटा संस्था रहेको छ उहाँहरूको, जुन संस्थाले नामअनुसारकै जसरी काम अहिलेको उसमा उहाँहरूको मुख्य लक्ष्य भनेको जुन स्वास्थ्य र शिक्षा रहेको छ र अहिले आएर जुन अहिलेको भयावह स्थितिमा शिक्षाभन्दा पनि एउटा स्वास्थ्यको चाहिँ एउटा प्रमुख कार्यक्रममा हामी अगाडि बढिरहेका छौँ। जुन स्वास्थ्य भन्ने कुरो स्वास्थ्य रहेन भनेदेखि हाम्रो शिक्षाको कुनै ऊ हुन सक्दैन र पहिला हामी आफू बचौँ र अरूलाई बचाउँ। जब हामी आफू बाँच्छौँ तब मात्र हामीले अरूलाई बचाउन सक्छौँ भन्ने हाम्रो मूल नारालाई चाहिँ जुन किसिमले सार्थक तुल्याउनमा जुन किसिमले सहयोगी हात बढाउन चाहिँ उहाँले जमर्को गरिरहनु भएको छ, म यस कार्यको उहाँहरूप्रति चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु र यस कार्यको निरन्तरता उहाँहरूले चाहिँ यसरी नै सहयोग गर्दै जान सकोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र
र अहिलेको राम्रो काम गर्दै गरिरहनु भएको छ। एउटा प्रचलित भनाइ नै छ, लाइफ इज अ ब्युटिफुल प्लेस, वाट गोज अराउन्ड द्याट कम्स अराउन्ड भनेको छ। तपाईँहरूले दिनुभएको यो योगदान कुनै न कुनै माध्यम र कुनै कुनै तह तब्काबाट हजुरहरूमा चाहिँ हजुरहरूले देखाउनुभएको यो कन्फिडेन्स, हजुरले देखाउनुभएको यो दृढता कुनै न कुनै माध्यमबाट यसको प्रतिफल हजुरहरूले जिन्दगीमा आगामी दिनहरू पनि पाउनु नै हुनेछ। र यसै क्रममा म अब चाहिँ हाम्रो सामान वितरण कार्यक्रमतिर अगाडि बढाउन चाहन्छु र सामान वितरण गरिदिनुका हुनुको निम्ति भावसी माविका अध्यक्ष तथा हाम्रा यस सल्लाहकार प्रसुति खड्काज्यू र यस संस्थाका अध्यक्ष लक्ष्मीनाथ जोशीज्यूलाई चाहिँ यस सामान चाहिँ हाम्रा स्वयंसेवकहरूलाई चाहिँ हाम्रा पोखरा नगरपालिकाको मेयरको तर्फबाट चाहिँ हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्दछु। यहाँ स्वयंसेवकको नाम चाहिँ र यसैको निम्ति हाम्रो स्वयंसेवक जस्ताका चाहिँ संयोजक र यस वडाका चाहिँ हाम्रो वडा सदस्य हाम्रो आदरणीय श्री राम ठकुरजीलाई चाहिँ सामग्री लिनको लागि हार्दिक अनुरोध गर्दछु। र फेरि म बनाउन रहेछु र यसै क्रममा आफ्नो निकै नै व्यस्त समयका बावजुद चाहिँ आज हाम्रो स्वयंसेवकहरूलाई चाहिँ प्रोत्साहनको निम्ति आफ्नो उपस्थिति जनाइ पोखरा नगरपालिकाका पिता हाम्रो आदरणीय मेयर श्री प्रकाश अधिकारीज्यूलाई चाहिँ आफ्नो भनाइ राखिनु हुन हार्दिक अनुरोध गर्छु। आज स्वास्थ्य शिक्षा र विकास नेपालले जुन वडा नम्बर 4 का हाम्रा अत्यन्त होनहार समाजसेवी र उपकार पूर्ण कार्यक्रममा लाग्नुहुने स्वयंसेवक हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई उहाँहरूको सुरक्षाको लागि जुन सामग्री वितरण कार्यक्रमको आयोजना गरिएको छ, यस कार्यक्रमका अध्यक्ष महोदय, विभिन्न आजको कार्यक्रममा पाल्नु विशिष्ट व्यक्तित्वहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू, यस वडाका जनप्रतिनिधि साथीहरू र अन्य आदरणीय व्यक्तित्वहरूलाई म लिगको प्रमुखको तर्फबाट सिङ्गोटोखा नगरपालिकाको जनप्रतिनिधि तथा हार्दिक सम्मान आदरणीय नमस्कार ज्ञापन गर्न चाहन्छु। आज हामी अत्यन्त जोखिमको अवस्थाबाट गुज्रिरहेका छौँ। भयावहले कस्तो रूप ग्रहण गर्ने हो, हाम्रो सिङ्गो मानव जीवनको अवस्था कस्तो हुने हो भन्ने त्रसितका साथ हामी हाम्रा जीवनलाई चलाइरहेका छौँ। आजसम्म कोभिड-19ले लाखौँ लाख मान्छेहरूको मृत्युवरण भइसकेको छ। हामी आजभन्दा 3-4 महिना अगाडिसम्म वास्तवमा नेपालमा मृत्युको तथ्याङ्कलाई हामीले आकलन गर्ने हो भने शून्यमा थियो र आज त्यो मृत्युको दर बढ्दै गइरहेको छ। 205 मानिसहरूको मृत्यु भइसकेको छ। हामी अत्यन्त सङ्कटग्रस्त अवस्थामा छौँ। यो रोग के हो, कस्तो हो भन्ने हामी कौतूहलताका साथ हाम्रो जीवन चलाइरहेका छौँ। र आज हामी निषेधाज्ञा परिपालन गरिरहेका छौँ। यो निषेधाज्ञालाई वर्दीधारी सुरक्षाकर्मीले मात्रै सम्भव छैन, नितान्त दिन हाम्रो नागरिकहरू पनि उठ्न जरुरी छ। यस्तो निषेधाज्ञामा भोलि चोरी हुने सम्भावना, हत्या र हिंसा हुने सम्भावना, साथसाथै कोभिड कसरी लाग्छ भन्ने कुराको हामी जानकार व्यक्तित्वहरू
त्यसलाई परिपालना गर्ने सन्दर्भमा हामीले आफ्नो समय बचाएर के कस्तो सहयोग गर्नुपर्छ र सहयोग भए पनि गरौँ भन्ने किसिमको भावना राखेर जुन उच्च मनोबलका साथ वडा कार्यालय मार्फत उहाँले जुन स्वयंसेविकाको भूमिका निर्वाह गर्न तत्पर रहनुभयो र तपाईँहरू जस्ता एउटा क्रियाशील व्यक्तित्वहरू समाजप्रति र समाजसेवी गर्ने समर्पण भएको व्यक्तित्वहरूलाई जुन आज भेट नेपालले सामान वितरण गर्ने कार्यक्रम गरेको छ। म आजको यस कार्यक्रममा सामान वितरण गर्ने स्वास्थ्य शिक्षा र विकास नेपालका अध्यक्ष लगायत सिङ्गो टिमलाई म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु। र भर्खरै हाम्रा पूर्व वक्ता वडाध्यक्षज्यूले धेरै प्रशंसा गरेर गइसकेको छ। उहाँहरूले विभिन्न शैलीमा विविध रचनात्मक कार्यक्रम गर्नुभयो र मैले पनि नजिकबाट अनुभूति गरेको छु। कुनै कुनै कार्यक्रममा म पनि यसो समावेश हुने मौका प्राप्त गरेको छु र यस्तो जोखिम अवस्था होस् अथवा अन्य अवस्थामा होस्, आफूलाई एउटा समाजमा उत्तरदायित्व भूमिका निर्वाह गर्न एउटा सामाजिक जुन सहयोग सद्भाव र सहयोग राख्नको लागि जुन हेड नेपालले जुन एउटा सक्रियता देखाएको छ, म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र सम्मान पनि चाहन्छु। अब दोखा नगरपालिकाले जब ७७ साल चैत्र 11 गते लकडाउन सुरु भयो, त्यस पश्चात निरन्तर रूपमा कोभिड-19लाई न्यूनीकरण कसरी गर्न सकिन्छ, यसलाई जनसचेतना हरेक जनता माझमा कसरी पुर्याउन सकिन्छ भन्ने सन्दर्भ जोडेर हामीले विविध कार्यक्रमको आयोजना गरिरहेका छौँ। यसमा वास्तवमा सिङ्गो जनप्रतिनिधि, सिङ्गो राजनीतिक दल, सिङ्गो समाजसेवी, सिङ्गो स्वयंसेवक साथीहरूको हामीले साथ सहयोग प्राप्त गरिरहेका छौँ। म नगर प्रमुखको हैसियतले तपाईँहरू 1 देखि 11 सम्मका आम हाम्रा यस्ता समाजसेवी भावना भएका दस्ताहरूले सहयोग गरिरहनु भएको छ। म अत्यन्त गौरवान्वित महसुस गरिरहेको छु, आभार जुन मैले महसुस गरिरहेको छु र आज मलाई खुसी लागेको छ। म हरेक वडामा विभिन्न गतिविधिका कार्यक्रमहरूसँग गाँसिएर म कार्यक्रममा पुग्ने गर्छु। हाम्रो युवा साथीहरू, अन्य व्यक्तित्वहरू अत्यन्त सक्रियताका साथ, अत्यन्त जुझारुपन, एउटा जुन आत्मबल, जुन दह्रो बनाएर जुन कार्यक्रममा अगाडि बढ्नुभएको मैले देखेको छु, महसुस गरेको छु। म अत्यन्त खुसी छु, गौरवान्वित छु र आज पनि म वडा नम्बर 4 मा जुन यहाँहरूको जुन सक्रियता, क्रियाशीलता, हिजो पनि म वडा नम्बर 4 मा आएको थिएँ। हाम्रो कोभिड-19 सङ्क्रमित व्यक्तित्वहरूलाई कम्ती पनि यसो ढाडस दिन सकियोस्, होइन, उहाँहरूलाई अलिकति हौसला प्रदान गर्न सकियोस्, उहाँहरूको आत्मबल वृद्धि गर्न सकोस् भने त हामीले दिएर केही नै पुग्छ र। तैपनि भनेको म त तपाईँहरूकै कामलाई मैले यसो हातमा काम मिलाइदिएको हो, होइन। र त्यहाँ धेरै साथीहरू लगेर त्यहाँ जुन भेटघाट गर्ने वास्तवमा यो हाम्रो अहिलेको परिवेशले दिँदैन। त्यही पनि प्रतिनिधि स्वरूप यहाँहरूकै नेतृत्व गरेर म वडामा केही घुमेको थिएँ। उहाँहरू अत्यन्त खुसी व्यक्त गर्नुभयो, एकदम उहाँहरू कम्ती पनि हर्षित हुनुभयो, होइन। यस्तो अवस्थामा पनि जनप्रतिनिधि ज्यूहरू आएर जुन हामीलाई ढाडस दिनुभएको छ, हामीलाई हौसला प्रदान गर्नुभएको छ, हामी अत्यन्त खुसी छौँ भनेर उहाँहरूले जुन त्यस्ता अभिव्यक्तिहरू दिनुभएको छ, होइन। हामीले यसरी नै समाजलाई के अरे सहयोग गर्नु, समाजमा रहेका व्यक्तित्वहरूलाई सहयोग गर्नु, होइन। सबैले आफ्नो ठाउँबाट सकेको सहयोग गर्ने हो, होइन। अनि मात्रै एउटा सामाजिक उत्तरदायित्व, सामाजिक सद्भाव के अरे कायम भइरहेको छ। एउटा मानव बिचको एउटा मित्रतापन, एउटा भाइचाराकोपन बढिरहन्छ, होइन। त्यस कारणले गर्दाखेरि त्यो काममा हामी लागि नै रहेको छौँ। त्यसैले हामीले 1 देखि 11 सम्म यसलाई निरन्तर रूपमा अगाडि बढ्ने नै छौँ। र टोखा नगरपालिकाले
तपाईँहरूकै भावनालाई प्रस्तुत गर्दै सिङ्गो टोखा नगरपालिकाको जनताको भावना उच्च रूपमा कम्ती गर्व गर्ने खालको गतिविधिबाट हामी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भबाट हामीले विविध कार्यक्रमहरू हामी जनप्रतिनिधि भएदेखि नै हामीले गरिरहेका छौँ। आज पनि कोभिड-19सँग जोडेर हामीले तपाईँलाई लाग्छ हरेक स्थानीय तहमा के अरे आइसोलेसनको 4-5% चलिरहेको थियो। तर टोखा नगरपालिकाले सबै साथीहरूलाई मिलाएर होइन विभिन्न राजनीतिक दलहरूलाई मिलाएर जनप्रतिनिधि साथीहरूलाई मिलाएर हामीले आइसोलेसन निर्माण गर्न सफल भएका छौँ। आज त्यहाँ 15-16 जना हाम्रा टोखा नगरवासी जुन कोभिड सङ्क्रमित व्यक्तित्वहरू आज बसिरहनु भएको छ। हामीले उहाँहरूलाई के अरे राम्रै किसिमको खाना खुवाइरहेका छौँ होइन। तपाईँ यो ध्यान हामीले सिकाइरहेका छौँ होइन। यसरी भनेकोमा त हाम्रा नगरवासीलाई हामीले जुन कम्तीमा पनि हाम्रो आफ्नो क्षमता अनुसार होइन हामीले उहाँहरूलाई सहयोग गरिरहेका छौँ। र अर्को कुरा उहाँहरू मात्रै होइन घरमा बस्ने जुन अब अहिलेको जुन WHO को प्रोटोकल अनुसार घरमा पनि हामी होम आइसोलेसनमा बस्न सक्छौँ होइन। हामीले आफूलाई के अरे अनुशासित राखेर चाहिँ कोहीसँग समन्वय नगरिकन कोहीसँग अरूसँग टाढा रहेर हामी घरमा सुरक्षित साथ होइन बस्न सक्ने WHO को प्रोटोकल छ। उहाँहरू पनि एउटा हाम्रो नगरवासी हुन्, नागरिक हुन्, उहाँहरूलाई पनि केही प्रोत्साहन दिनुपर्छ, उहाँहरूलाई पनि हामीले उत्साह र प्रेरणा दिनुपर्छ भनेर पहिलो स्थानीय तहमा नगरपालिकाले तपाईँ पर डे 350 रुपियाँ उहाँहरूलाई पौष्टिक आहार खुवाउने हिसाबले हामीले भनेको छ उहाँहरूलाई सहयोग गर्ने निर्णय पनि टोखा नगरपालिकाले गरेको छ। यसरी भनेको मतलब आज टोखा नगरपालिकाको यी विविध विषयहरू निर्णय गरेको कारणले गर्दाखेरि तपाईँ हरेक सञ्चार माध्यमले टोखा नगरपालिकाको विषयमा सकारात्मक टिप्पणीहरू गरिरहेका छन्। यो वास्तवमा सिङ्गो जनताको गर्वको विषय हो। आज टोखाको नाम भनेकोमा त हरेक ठाउँमा भनेकोमा त चर्चा प्रचर्चा के अरे भइरहेको छ। यसको श्रेय भनेको सिङ्गो जनताको भएको कारण होइन, सिङ्गो जनताको रहेको कारणले गर्दाखेरि म जनसमुदायलाई हार्दिक आभार गर्ने व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन्छु। त्यो अवसर वास्तवमा हामीलाई जनताले मौका नदिएको हामी त्यो अवसर गर्नबाट वञ्चित हुन्थ्यौँ होला होइन। यसरी भनेकोमा त हामीले सकारात्मक र रचनात्मक गतिविधिहरूलाई व्यापक रूपमा अगाडि बढाइरहेका छौँ होइन। डेभलपमेन्टको विषय आज यो कुरा गर्ने समय पनि होइन होइन, किनभने हामी नितान्त कोभिडसँग जोडेर हामी आज यहाँ उपस्थित भएका छौँ होइन। विकास त हामीले अब धेरै गर्थ्यौँ होला, गरि पनि रहेका छौँ होइन। तर अब यो कोभिड-19 कारणले गर्दा केही ढिलासुस्ती हुन गइरहेको छ होइन। त्यो पनि अब निरन्तरमा लानको लागि हामीले हाम्रा प्राविधिकहरूलाई निर्देशन दिइसकेका छौँ। मलाई लाग्छ अब विकासमा पनि केही अगाडि गति लिनेछ भन्ने मैले त्यो विश्वास लिएको छु। र आज खुसी लाग्यो विशेष गरी जुन यो नेपालले जुन एउटा रचनात्मक र यो सृजनशील र सराहनीय कार्य गरेको छ। म त्यो खुसी छु, गइरहने छु र यहाँहरू यस्तै किसिमको कार्य र गतिविधि अगाडि बढ्दै जाओस् भन्ने किसिमको म कामना पनि व्यक्त गर्न चाहन्छु। र टोखा नगरपालिकाले यहाँहरूलाई सामाजिक कार्यमा अगाडि बढ्ने सवालमा सहयोग गर्नको लागि सदैव तत्पर छ भन्ने म होइन कुरा भन्ने ठाउँमा कुरा राख्दै अब अरू कुरा अन्तमा के छ भने स्वयंसेवकले मैले अन्य ठाउँमा स्वयंसेवक गतिविधि एकाध दुईको राम्रो देखाएको छैन। तपाईँहरूले गरेको कामले नै यहाँको सेवकहरू आफूले सेवा गर्ने भावनाबाट हामी अगाडि बढौँ होइन। हामीले अत्यन्त बोली पनि नम्र बोल्नु पऱ्यो होइन। मान्छेमा अलिकति भनेको मतलब यो सकारात्मक कुराहरू मात्रै उहाँहरूसँग सम्प्रेषण गर्नु पऱ्यो होइन। पसल पनि जबरजस्ती हामीले लाउन पाउँदैन, त्यो रिक्वेस्ट गर्ने अनुरोध गर्ने हो, हजुर पसल बन्द गरिदिनु पऱ्यो, नौ बन्द भएको छ हाँसी गरेर भइहाल्यो नि मान्छेलाई किन हो ठिक छ 9 बन्द 10 मिनट ढिलो होला है हतार पत्ता गणा नकुडो मान्छे सामु त्यसरी हामीले पाल्नु हुँदैन होइन। हामीले भनेको मतलब 9-15 को ज्यादा 5-10 मिनट त ढिलो हुन्छ, त्यसको सामान राख्ने उता गर्ने के गर्नुहुन्छ कमसेकम पनि अलिकति तपाईँहरूले व्यवहार बोली 4 नम्बरको राम्रै सुन्या छ त्यस्तो देखाएको छैन। अलिअलि भनेको गङ्गोमा के अरे छिटफुट देखाएको छ। मैले जना कन्ट्रोल गर्नुभएको थिएँ र तपाईँले दिनु पऱ्यो स्वयंसेवकले गर्ने काम कर्तव्य अधिकार के हो त्यसको विषयमा सुरक्षाकर्मी मार्फत तपाईँहरूले प्रशिक्षित गराउनुहोस् भनेर मैले बिहान भनेको थिएँ होइन। त्यो प्रशिक्षित हुँदैछ। अब त्यो गर्दाखेरि पनि मानेन भने त्यसरी फालिदिइहाल्नु कामै छैन। किनभने भोलि टोखा नगरपालिका बदनाम भने हाम्रो जनताको बदनाम हुने हो नि होइन। त्यस कारणले गर्दाखेरि
यसरी अगाडि पक्कै पनि तपाईँहरू बढ्न हुनेछ भन्ने मैले विश्वास लिएको छु र कार्यक्रममा बोलाउनु धेरै धेरै धन्यवाद भन्दै मेरो मन्तव्य यही समाप्त गर्छु। धन्यवाद सरजीलाई। र फेरि पनि म कार्यक्रम अगाडि बढाउने क्रममा म आफ्नो चाहिँ महत्त्वपूर्ण मन्तव्य राख्नका निम्ति टोखा नगरपालिका वडा नम्बर 4 नेपाली काङ्ग्रेसका इकाइ सभापति श्री रविन्द्र श्रेष्ठज्यूलाई चाहिँ आफ्नो महत्त्वपूर्ण भनाइ राख्न आग्रह गर्छु। अन्य सामग्रीहरू वितरण गर्ने समारोहका आदरणीय अध्यक्षज्यू तथा टोखा नगरपालिका यहाँको पनि हेड नेपालका अध्यक्षज्यू, टोखा नगरपालिकाका मेयर तथा प्रमुख अतिथिज्यू र वडा नम्बर 4 का वडा अध्यक्षज्यू, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, यस वडाका जनप्रतिनिधिहरू र आफ्नो ज्यानलाई नै जोखिममा राखेर अत्यन्त सघनतापूर्वक पछिल्लो दुई चार दिन अगाडिदेखि नै अत्यन्तै क्रियाशील भएर लागिरहनुभएका सम्पूर्ण मैले आदर गर्नुपर्ने एउटा सम्मान गर्नुपर्ने सम्पूर्ण स्वयंसेवकहरूमा हार्दिक अभिवादन छ। स्वीकार्नुहोस्। जय नेपाल। वास्तवमा यो स्वयंसेवक परिचालनको जुन एउटा सघनता छ, यसको तीव्रता छ, यस सम्बन्धमा चाहिँ जुन एउटा कोरोनाको चाहिँ एउटा लकडाउनको कुरा 2076 साल चैत्र 10 गतेदेखि सुरु भयो। त्यो बेलामा पनि हामीले एकदमै एउटा जुन समुदाय स्तरमा पनि एकदमै यसलाई हलुका रूपमा लिइराखेको अवस्था थियो र समुदायकै प्रेसरलाई एउटा महसुस नगरेर होला हामीले एउटा पनि वडा अथवा पनि इभन राजनीतिक दलले पनि यसलाई अझ यति घनीभूत रूपमा लान सकेका थिएनौँ। यद्यपि हामीले एउटा पनि जिम्मेवार राजनीतिक दल भएको हिसाबले नेपाली काङ्ग्रेसले चाहिँ त्यो 3 महिना अगाडि नै अब यो स्थिति चाहिँ एकदमै भयावह रूपमा चाहिँ जान सक्छ है र इभन हाम्रो चाहिँ यो जुन यो चाहिँ प्रदेश सभाका चाहिँ सांसद माननीय दीपक निरौलाजीले चाहिँ एउटा बैठक राख्दा त्यसले झन् एकदम एउटा पछिल्लो टाइममा चाहिँ एकदम भयावह अवस्था चाहिँ आउन सक्छ कि भन्ने एउटा सङ्केत गर्नुभएको थियो। त्यसैलाई चाहिँ एउटा मनन गरेर नेपाली काङ्ग्रेस टोखा 4ले यो चाहिँ अब हाम्रो चाहिँ स्वयंसेवाहरू चाहिँ परिचालन गर्ने कुरामा कतिपय सङ्घ संस्थाको एउटा रहर हुनसक्छ अथवा चाहिँ सङ्घ संस्थाले एउटा हल्का रूपमा होइन हामी पनि गरौँ न, हामी पनि एउटा एक्सपोज हौँ न भन्ने हिसाबले पनि गरेका हुन्छन्। तर स्वयंसेवा अबको दिनमा हुनुपर्ने स्वयंसेवाहरू एकदमै कमिटेड हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ। त्यो भोलि चाहिँ अब चाहिँ होइन म भ्याएन अथवा चाहिँ यसो भएन भन्ने किसिमले एउटा चाहिँ त्यो जुन एउटा कुरा टार्ने प्रवृत्ति हुनु हुँदैन भन्ने हिसाबले बरु इन्सेन्टिभ एउटा प्रोपर इन्सेन्टिभ दिउँ। 2 लाख 4 लाख 5 लाखको बरु योजनाहरू काट्नुपर्छ भने पनि हामी काटौँ र उहाँलाई एकदमै प्रोत्साहन दिउँ भनेर चाहिँ हामीले त्यो बेला चाहिँ भनेका थियौँ, लेखा पनि थियौँ र अहिलेको समयमा चाहिँ यो 3-4 दिन अगाडि यसको चाहिँ अहिले चाहिँ त्यही त्यो कुराहरू चाहिँ एउटा आवश्यकता समयले त्यो मागेको छ, त्यो कन्डिसन आइसकेका छ। त्यसो हुँदाखेरि त्यसरी नै कमिटेड साथीभाइहरू 20 जना 21 जनाको टोली यहाँ टोखा नगरपालिका वडा नम्बर 4ले पनि खडा गरेर यसको लागि मैले अस्ति फेसबुकबाट पनि एउटा धन्यवाद दिइसकेका छु र अहिले यही कार्यक्रममा आज पनि फेरि पनि वडा नम्बर 4लाई धन्यवाद दिन चाहन्छु। र यो जुन चाहिँ एउटा इन्सेन्टिभहरू अपर्याप्त छ भनेदेखि नगरपालिकाले एउटा चाहिँ मापदण्ड चाहिँ अपनाएको होला, टोखा 4ले एक्स्ट्रा चाहिँ इन्सेन्टिभहरूको चाहिँ एउटा उपायहरू चाहिँ अपनाउँ। र मैले भनेको थिएँ अस्ति हेड नेपालले जुन एउटा परिचयात्मक रूपमा यसलाई अब सुरक्षाको एउटा सामरिक रूपमा यसरी लिनु भन्दा पनि एउटा परिचयात्मक रूपमा एउटा परिचय पनि फेरि एउटा सुरक्षाभित्र पनि पर्न सक्छ होइन। किनकि एउटा के भन्छ पहिला नै आउने कुरा भएको भएर यो ज्याकेट भनेको एउटा परिचयको लागि सहज भयो। तर हामी त्यो एकदमै एकदमै एउटा रिस्क चाहिँ एउटा चाहिँ उसमा चाहिँ के भन्छ त्यो एउटा स्पटमा जाँदै गर्दाखेरि हामी फ्रन्ट लाइन रियल फ्रन्ट लाइनर है फेरि हामी एकदम फ्रन्ट लाइनमा जानुपर्ने चाहिँ भएको कारणले अब पिपिई सेट अझ योभन्दा अझ एडभान्स खालको सुरक्षाको कवच के हुनसक्छ त्यो खोजौँ होइन। त्यो पनि एउटा चाहिँ लिएर आउँ भनेर मैले चाहिँ अब एउटा चाहिँ हाम्रो चाहिँ वडालाई मैले अनुरोध गरेको छु र एउटा चाहिँ अहिले भर्खरै पनि मेयर साहबले पनि भन्नुभयो एउटा ओरिएन्टेसन हामीलाई लाग्छ कि स्वयंसेवा चाहिँ थाहा छँदैछ पहिलेदेखि गरेर हो भन्नुहुन्छ। तर क्रिसियल सिचुएसनमा एउटा इम्पोर्टेन्ट सिचुएसन अलिकति फरक सिनारियोमा फरक किसिमको टेक्निकल कुराहरू आउन सक्छन्। त्यसो हुँदाखेरि त्यसलाई पनि एउटा मेयर के भन्छ नगरसँग समन्वय गरेर हुन्छ कि एक किसिमले एउटा 2-3 फन्डामेन्टल कुराहरू चाहिँ हुन्छन्। त्यो जस्तै अब भोलि त्यस्तो दिन त नआओस् होइन, अब त्यो दुर्दिनको चाहिँ एउटा कल्पना पनि नगरौँ, तर स्वयंसेवकले फेरि त्यो हुनसक्छ है भनेर त्यो एउटा बेसिक रूपमा गएर त्यो कुरालाई पनि काल्पनिक कुराको सिचुएसनलाई मध्यनजर राखेर त्यसमा परिआयो भने चाहिँ यस्तो किसिमले गर्ने भन्ने तयारी हुँदैछ। हेड नेपालले जुन आज सराहनीय काम एउटा गरेको रहेछ, अब यो मैले पनि अहिले मात्रै जानकारी पाएर अलिकति ढिलै भए पनि जाउँ भनेर म आएँ र यो जुन सुरक्षा अपनाउनु पर्ने एउटा मेन दायित्व थियो त्यो दायित्व पुरा गरेको जस्तो लाग्यो र अथवा पुरा त हुँदैन तर पनि केही सुरक्षाको हाम्रो
स्वयंसेवी साथीहरूलाई अथवा सबैलाई हुने नै भयो। हाम्रो वडामा यस्ता अब भन्दैन अहिले हाम्रो जस्तै हाम्रो उहाँ रवि सरले भने जस्तै यस्ता संस्थाहरू आइरहेछन् अथवा हाम्रो सहयोगमा लाग्यो। हामी पनि अब के भन्दाखेरि सहयोग हामी आफै बन्नुपर्छ, हामी आफै बन्नु पऱ्यो र अर्कालाई पनि बनाउनु पऱ्यो। हामी यो 4 नम्बर वडा सहयोग भएर हामी सुरक्षित भन्न सक्यौँ भने अरू वडा पनि सुरक्षित हुन्छ भन्ने हामीलाई आशा छ र उनीहरूलाई पनि सिकाउनु छ। र अनि अर्को कुरो के भन्दाखेरि यो हात धुने कुरा अथवा सरसफाइको कुरा, अब डाक्टरले एउटा के भन्नुहुन्छ भने सबभन्दा ठुलो कुरो भनेको यसबाट जोगिने मेन शिक्षा भनेकै हात सफा राख्ने, सेनिटाइज गर्ने अथवा चाहिँ बार मुखमा नाकमा हात नलाग्ने, मेन कुरा यही नै हो। किन भन्दा यो चाहिँ सङ्क्रमित हुने चाहिँ के रहेछ भन्दाखेरि हाम्रो मुखमा नाकमा हामीले जब हात बारम्बार लाने बानीलाई चाहिँ बिल्कुलै बन्द गर्नुपर्ने रहेछ। किन बन्द गर्नुपर्ने छ भने सङ्क्रमित बढी त्यहाँ नहुने रहेछ। हातहरू अरू त सफाइ गर्न जाने रहेछ, यो डाक्टरहरू पनि भइरहेको हुन्छ। त्यसो कारणले हामी अब सजग त छौँ नै, तर पनि अरू सजग भएर हामी चाहिँ अब जीव धनको आफ्नो पनि सुरक्षा गर्दै र अरूको पनि सुरक्षा गर्नु नै पर्छ र सजग पनि बनाउनुपर्छ भन्दै यहाँहरू सम्पूर्ण आयोजक अथवा चाहिँ वडा र सम्पूर्ण राजनीतिक साथी सदस्यहरूलाई धन्यवाद दिँदै मेरो 2 शब्द दिनुहोस्। धन्यवाद। र मन्तव्य क्रम अगाडि बढ्ने क्रममा चाहिँ मतुवा नगरपालिका वडा नम्बर 7 नेकपाका अध्यक्ष श्री विष्णु सुजुलाई चाहिँ आफ्नो भनाइ राख्ने यहाँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अहिले विश्वमा कोभिडले यति पेलेको छ कि हामीले पहिला जुन स्वयंसेवकको रूपमा हामी हिँड्यौँ त्यो चाहिँ हामीले जिस्केको जस्तो मात्र भयो। जुन चाहिँ जसले गरे यो चाहिँ एउटा पास अथवा हिँड्नको लागि मात्र भनेर जुन विचार गरेको थियो, अहिले चाहिँ त्यसले होइन, यहाँ धेरै पेलिसकेको छ। अहिलेको कन्टेक्स्ट पर्दाखेरि स्वयंसेवकले के गर्नुपर्छ भन्ने हामीलाई ओरिएन्टेसन त छैन। तर म पनि एकजना स्वयंसेवकको रूपमा अगाडि बढिरहेको छु। त्यसमा अब मलाई पनि राम्रोसँग थाहा छैन स्वयंसेवकले के गर्नुपर्छ, कसो गर्नुपर्छ। अलिअलि अब मेटेरियलहरू पढेको छु, त्यही अनुसार हामी हिँडिरहेको छौँ। हामी पसलमा जान्छौँ। हामी अस्ति हिजो अस्ति हिँड्दाखेरि पनि हाम्रो रामकुमार दाइ हुनुहुन्छ, उहाँ अलिकति कमान्ड गर्न सक्नुहुन्छ। उहाँको सँगसँगै हिँड्दाखेरि धेरै कुरा मैले सिक्ने मौका पनि पाएँ। त्यही भएर पनि मलाई जस्तो लाग्छ हामीले एउटा पसलमा कसरी कन्ट्रोल गर्नुपर्छ भनेर पसलमा हामीले ओरिएन्टेसन दिनैपर्छ। उनीहरू अब कोभिडले पनि बचाउने हो, कोभिडबाट पनि हामी बच्नै पर्छ, तर हाम्रो व्यवसाय पनि गर्नुपर्छ, त्यो पनि बाँच्नको लागि नै गर्नुपर्छ। त्यस भएर दुवै कुरालाई सामान्यता कसरी गर्नु सकिन्छ त्यो कुरा चाहिँ हामीले ओरिएन्टेसन दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हाम्रो वडा त्यति ठुलो पनि छैन, हामीले सबै ठाउँमा गर्न सक्छौँ किनभने 20-जना छौँ, 3-4वटा हामीले डिभिजनमा बाँडेको छौँ, त्यसबाट गर्न सक्छौँ। अब यो कार्यक्रममा अब यही देखेर होला उहाँले पहिला हामीलाई सिम्बोलिक रूपमा एउटा ज्याकेट दिनुभयो, जुन चाहिँ हामी अग्रपन्थीमा छौँ है भन्ने सबैले चिन्ने गरी दिनुभएको छ। अहिले फेरि अर्को सामग्री दिनुभएको छ। यसको लागि हेड नेपालका अध्यक्ष श्री लक्ष्मण जोशीज्यूलाई धेरै धन्यवाद। अब भन्नुपर्छ, अब हाम्रो टोका नगरपालिकामा धेरै संस्थाहरू छन्। अब सबैलाई थाहा छ, सबै संस्थाहरू नै यसरी नै गर्न सकोस्। हुन त अब हामीले अब हाम्रो वडा अध्यक्षलाई पनि भनेको छौँ, कोभिडको लागि गर्नुपर्छ भने पहिला ज्यान बचाउँ, त्यसपछि विकास निर्माणको काम गरौँ भनेर हामीले पहिलादेखि भनिरहेको छौँ। यो कुरा हामीले यो फेजमा मात्र होइन, पहिलो फेजमा पनि हामीले भनेका थियौँ। यही अनुसार नै हामीले यहाँको नियन्त्रण गऱ्यौँ भने अरू ठाउँ पनि नियन्त्रण हुन्छ। हामीले यो वडा बचाउन सक्यौँ भने अर्को ठाउँ पनि हुन्छ, किनभने यहाँबाट सर्ने मान्छेहरू कम हुन्छ, यहाँबाट रोग कम सर्छ। अन्त पनि यस्तै गरी गऱ्यो भने सबै ठाउँबाट कम हुन्छ, रोग कम भएपछि अब हुन त अब कुनै पनि औषधि छैन भन्ने नै हुन्छ। हामी खाजाको व्यवस्था गरेको छौँ, कृपया हजुरहरू चाहिँ खाजा लिएर मात्र गइदिनु हुन हामी अनुरोध गर्दछु। र प्रकार श्रेष्ठज्यू, म नाम चाहिँ थोरै टाइम जोड्न पढ्न चाहन्छु किनभने यो भिडभाड हुने चान्स हुन्छ। प्रकार श्रेष्ठज्यू, दानबहादुर भण्डारीज्यू, त्यो सबैजना ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र शिवबहादुर थापाज्यू, राजकुमार श्रेष्ठज्यू, बनिता श्रेष्ठज्यू,
सदन गतिज्यू प्रकाश कविज्यू रमेश श्रेष्ठज्यू र हाम्रो दुर्गा श्रेष्ठज्यू आजको दुर्गाजी श्रेष्ठज्यू अभिन श्रेष्ठ अभिन श्रेष्ठज्यू श्री मन्जित श्रेष्ठज्यू मन्जित श्रेष्ठ र यसै क्रममा म यस मञ्चमा बोल्न चाहन्छु हाम्रो आदरणीय व्यक्तित्व श्री रामकुमार केसीज्यू श्री जोशी श्रेष्ठज्यू श्री उमेश श्रेष्ठज्यू श्री मनलाल श्रेष्ठज्यू मनलाल श्रेष्ठज्यू श्री दिपेश सिकेलाज्यू थापाज्यू काजीबहादुर थापाज्यू र यस्तै मैले यहाँ पढिएको वाचन गरेको चाहिँ स्वयंसेवकको नाममा कोही हजुरहरूको छुटफुट भएको छ भने कृपया जानकारी गराइदिनु होला। कसैको छुटफुट हुनुभएको छ भने कृपया जानकारी गराइदिनु होला। र फेरि पनि उपस्थित आदरणीय सबैजना मानवहरूलाई धन्यवाद दिँदै म फेरि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र आज यस कार्यक्रम अगाडि बढाउने क्रममा हाम्रो चाहिँ यस टोका नगरपालिका वार्ड नम्बर 4 का स्वयंसेवक दस्ताका संयोजक श्री राम ठाकुरजीलाई चाहिँ आफ्नो भनाइ राखिनु हुँदा म हार्दिक अनुरोध गर्दछु। स्वयंसेवकको नाताले म एउटा साथी भुलेन्द्र साथीहरू स्वयंसेवक साथीहरूलाई म के भन्न चाहन्छु भने आफ्नो नियम अनुसारले आफ्नो भावना बगेर हाम्रो जनतालाई सूचित गराउने र अवेरनेस गराउने म भन्न चाहन्छु। र गतिविधिहरू पनि अब नराम्रो छाडा बोल्ने होइन र उनीहरूलाई राम्रोसँग कोभिड-19 को बारेमा अलिकति सम्झाएर बुझाएर गर्नु हुन्छ भन्ने मलाई आशा लागेको छ। र यो महामारीले गर्दाखेरि हामी कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ स्वयंसेवकहरू पनि गठन गरेका छौँ। तर हाम्रा साथीहरूले गर्ने पनि छ भन्ने मलाई पुरा आशा लागेको नगरपालिका वडा नम्बर 4 मा चाहिँ हाम्रो स्वयंसेवकहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ एकदमै सौहार्दपूर्ण भावनाका साथ चाहिँ कोभिड-19 को विरुद्ध चाहिँ चेतनशील कार्यक्रमहरूले चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँलाई हामी पनि हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको यस कार्यक्रम अगाडि बढाउने क्रममा म हाम्रो यस वडाका हाम्रो यस संस्थाका अध्यक्षज्यूलाई चाहिँ हाम्रा आउनुभएका अतिथिज्यूहरूलाई चाहिँ जुन हाम्रो सामग्री छ उहाँहरूलाई चाहिँ हस्तान्तरण गरेर चाहिँ एउटा मायाको चिन्हसहित दिनुहुन हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा चाहिँ म अतिथिज्यूहरूलाई चाहिँ यहाँ यसमा आमन्त्रित गर्न चाहन्छु। र यसै क्रममा हाम्रा राप्रपाका वडा अध्यक्ष श्री रामप्रसाद उपाध्यायजीलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। र यस
भएको सामान चाहिँ हाम्रो अध्यक्षज्यूबाट चाहिँ उहाँलाई मायाको चिन्ह स्वरूप चाहिँ प्रदान गर्न हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा म मञ्चमा आमन्त्रित गर्न चाहन्छु टोखा नगरपालिका नेपाली काङ्ग्रेसका इकाइ सभापति हाम्रो श्री रविन्द्र श्रेष्ठज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा मञ्चमा म बोलाउन चाहन्छु टोखा नगरपालिका वडा नम्बर 4 नेकपाका अध्यक्ष विष्णु श्रेष्ठज्यूलाई फेरि पनि हुन्छ नि त के भएर र यसै मायाको चिन्ह ग्रहण गर्नका निम्ति म टोखा नगरपालिका वडा नम्बर 4 का हाम्रा वडा सदस्य श्री पार्वती अधिकारीज्यूलाई चाहिँ अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो नगर कार्यपालिका सदस्य पनि हुनुहुन्छ। र मायाको चिन्ह लिने क्रममा चाहिँ म टोखा नगरपालिका वडा नम्बर 4 का वडा सदस्य श्री प्रवीण अग्रजीज्यूलाई चाहिँ मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। र मायाको चिन्ह लिनको निम्ति चाहिँ म टोखा नगरपालिका वडा नम्बर 4 का चाहिँ वडा अध्यक्ष श्री धर्मेन्द्र श्रेष्ठज्यूलाई चाहिँ अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो मधुकर बस्तीज्यूलाई चाहिँ अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। उहाँ यस कृतिका लागि चाहिँ मायाको चिन्ह ग्रहण गर्नु निम्ति यस झापा सिपाहीका प्रधानतर्फबाट श्री राम थापाज्यूलाई चाहिँ अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो चाहिँ अघि स्वयंसेवकहरूलाई चाहिँ हामी वितरण गरेको यस सेफ्टी मेजर्सको उसलाई चाहिँ हाम्रो श्री रमेश श्रेष्ठज्यू छुट्नु भएको थियो। मैले अघि नाम वाचन गरेको थिएँ। हजुर अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। इस संस्थाका सचिव विशप किरण थापाज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस कार्यक्रमका अतिथिज्यू र अन्य सम्पूर्ण यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यू र यस टोखा वडा नम्बर 4 मा परिचालित हुनुभएका स्वयंसेवक दाजुभाइ तथा दिदीबहिनीहरू, यस हेड नेपाल स्वास्थ्य शिक्षा र विकास नेपाल 2061 साल 9 महिना 26 गतेका दिन जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको गैर सरकारी संस्था हो। यस संस्थाले विगत 2061 सालदेखि आफ्ना गतिविधिहरू स्वास्थ्य र सञ्चार क्षेत्रमा क्रियाशील संस्था हो। यो संस्था सुदूरपश्चिमको बझाङ जिल्ला र पूर्वाञ्चलको अहिले भनौँ क्षेत्र के अरे प्रदेश नम्बर 1 धनकुटा जिल्लामा यसका शाखाहरू छन्। र बझाङ जिल्लामा विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम र धनकुटा जिल्लामा सामुदायिक रेडियो धनकुटा FM यस संस्था मार्फत सञ्चालित छ। र स्वास्थ्य शिक्षा र विकास नेपालले आफ्ना क्रियाकलापहरू अनि विगतदेखि स्वास्थ्य र सञ्चार क्षेत्रमा र अप्ठ्यारो परिस्थितिमा जस्तो महाभूकम्पदेखि लिएर है यस्ता समयहरूमा क्रियाशील संस्था रहेको जानकारी गराउँदैछु। र अर्को कुरो भनेको हामीले जुन स्वास्थ्य र शिक्षामा यस टोखा नगरपालिकामा हामीले धेरै समय काम गरिसकेका छैनौँ। अब हामी जस्तो यो कोभिड-19 को जुन महामारी फैलियो, त्यो महामारीमा जसो हामीले जुन लकडाउन सुरु भइसकेपछि हामी आफै पनि यो संस्थाका पदाधिकारी लगायत अन्य साथीहरू जसो यो स्वयंसेवी साथीहरू राहत वितरणदेखि हामी सबै सहकार्यमा जुटेका थियौँ। र यो समाजसेवा र यो स्वयंसेवा भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि जब हामी अप्ठ्यारो स्थितिमा आउँछौँ त्यो बेला मात्र समाजसेवा अथवा कतिले कति गर्न सकिन्छ। जसो अहिले हुन त अब मैले यो कुरा गर्न मिल्दैन, तर पनि जसो यो जुन यो लकडाउनको अवधिमा जुन भ्रष्टाचारका जुन अनेक गतिविधिहरू पनि आए, यस्ता गतिविधिहरू कुनै पनि नआउन् भन्नका लागि जब टोखा नगरपालिका 4 मा अघि मेयर साहबले भन्नुभयो जसो अरूतिर पनि स्वयंसेवक साथीहरूबाट पनि गुनासोहरू आए र हामीले टोखा वडा नम्बर 4 लाई मर्यादित र सक्दै
र कोभिड-19बाट हामी अछुतो त राख्न सकेनौँ र अब यसलाई फैलिन नदिनका लागि हामीले के कति गर्न सकिन्छ, आफ्नो पहल आफ्नो ठाउँबाट आफ्नो जति सकिन्छ, समय होस् या अहिले हामीले भनौँ अब हुन त यो कोभिड-19को सवालमा केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार अहोरात्र खटिरहनु भएको छ। हामी पनि देखिरहेको छौँ। हिजो मात्र मेयर साहब लगायत जनप्रतिनिधिहरू सबै जो कोभिड-19बाट सङ्क्रमित हुनुहुन्छ उहाँहरूको घर घरमा गएर उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिँदै हुनुहुन्थ्यो। हिजो म पनि उहाँहरूसँग त्यो अवसर जब मेयर साहबलाई हिजो यता आइदिनु पऱ्यो कार्यक्रम भन्नका लागि हामी गएका छौँ। उहाँहरू 2-4वटा घर हामी पनि गयौँ। त्यसैले अब हामीले यो संस्थाले र हजुरहरूलाई एउटा विनम्र आग्रह के छ भन्दाखेरि अस्ति हामीले यो हुन त अब सेफ्टी ज्याकेट होइन, साङ्केतिक ज्याकेट कमसेकम हाम्रा स्वयंसेवकहरू अहिले भनेको जस्तो कोभिड-19बाट कसैलाई अप्ठ्यारो जस्तो सङ्क्रमित भयो समाजमा अहिले के छ भन्दाखेरि जब उहाँहरूलाई तिरस्कृत गरिएको अवस्था छ त्यो होइन। जब अब अस्ति एकजना टोखा नगरपालिका कर्मचारी चाबेलमा बस्नु हुँदो रहेछ, उहाँको एउटा मात्र कोठा छ, अरू ठाउँ पनि जान दिएको छैन। उहाँलाई सामान कसले ल्याइदिन्छ, खानु त पऱ्यो हो। अब हाम्रो काम भनेको हामीले सोचेको भनेको हजुरहरूलाई अब हामीले भरसक उहाँहरू जो सङ्क्रमित छन् उहाँहरूलाई केही कुनै कमी छ कि त्यस्ता कमीहरूलाई परिपूर्ति गरिदिने र समाजमा अनावश्यक भिडभाड गर्न नदिने हो, त्यो कुरामा हामी प्रतिबद्ध छौँ। र टोखा नगरपालिका वडा नम्बर 4 को सम्पूर्ण टिम र अस्ति गठन भएको जुन यो स्वयंसेवक संस्था छ तपाईँहरू लगायत हाम्रो यो स्वास्थ्य शिक्षा विकास नेपाल, हेड नेपाल र यहाँका सम्पूर्ण राजनीतिक दलहरू हामी एकसाथ मिलेर अब यो महामारीलाई योभन्दा भयावह अवस्था नआउन दिनलाई अस्ति कुरो आयो जब यो कन्ट्याक्ट ट्रेसिङ यसको महत्त्वपूर्ण भनेको जब लागेका व्यक्तिहरू को सङ्क्रमण छन्, अब को सङ्क्रमण आएका थिए त्यसको सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान गर्ने अनि उहाँहरूलाई हामीले भरसक सजगता अपनाएर अब यो रोग कस्तो आयो भन्दाखेरि नौलो रोग र अहिलेसम्म हामीले नदेखेको, अब हामीले गएर सहयोग डाइरेक्ट गर्न पनि नमिल्ने तर सहयोग नगरी पनि भएको छैन किनकि हामी सचेत नागरिक भएको नाताले कुनै पनि सब अप्ठ्यारा आइपर्दाखेरि हामीले त्यो अप्ठ्याराबाट पन्चिन मिल्दैन। त्यसपछि हाम्रो दायित्व नै के हुन्छ त भन्दाखेरि टोखा वडा नम्बर 4 मा आएका जस्तासुकै समस्यालाई हामीले हल नगरिकन त्यो समस्याबाट भाग्न सक्दैनौँ। त्यसैले यो समस्याबाट हामीले जुझ्नका लागि तपाईँहरूलाई आज हामीले हुन त अब यो स्थानीय सरकार, केन्द्रीय सरकारदेखि लिएर सबै सरकारहरू लागेको ठाउँमा अब हामी एउटा सानो संस्थाले अब हामी त्यस्तो ठुलो सहयोग गर्न सक्दैनौँ। त्यही पनि हाम्रो साथीहरूको सल्लाहअनुसार अब जनप्रतिनिधि अस्ति हाम्रो जसो रवि सरहरू लगायत उहाँहरूसँग कुराकानी गर्दाखेरि अब हामीले यो भोलन्टियरहरू साथीहरू मार्फत र उहाँहरूलाई पनि के छ भन्दाखेरि अहिले जब हामी आफै पनि असुरक्षित छौँ, यो हामीले जथाभावी गएर जथाभावी हामीले जति बेला पनि जता पनि जान सक्ने अवस्था छैन। जब भनौँ न यही पिपिए लिन पनि हामीले त्रिपुरेश्वर जान अब 10वटा ठाउँ अप्ठ्यारा छन्। त्यसैले अब यहीँ पनि सबै चिजहरू उपलब्ध छैनन्। त्यो भएको हुनाले साथीहरूलाई हाम्रो पनि आग्रह के छ भन्दाखेरि एकदम यो महामारीलाई अब फैलिन नदिनका लागि हामी के कति गर्न सक्छौँ सबैले जसो हाम्रो यो स्वयंसेवकका संयोजक हुनुहुन्छ, वडाका प्रतिनिधिहरू हुनुहुन्छ र राजनीतिक दलहरू लगायत हामी सबै सङ्घ संस्थाहरू मिलेर अब यसलाई चाहिँ अब योभन्दा बढी जब मेरो विचारमा लगभग 20 जना भन्ने कुरो आएको छ। अब यो 20 जना भन्दा कसरी अब बढ्न नदिनका लागि हामीले के कति गर्न सकिन्छ। त्यसैले हामीले यो भनेको तपाईँहरू हामी सबै बिहान उहाँहरूलाई हामी सचेतना जगाउन गइरहेका छौँ भने हामीलाई पनि लाग्न सक्छ भन्ने हिसाबमा हामी आफू पनि सुरक्षित रहेर अरूहरूलाई पनि सुरक्षित गर्नुपर्ने हाम्रो दायित्व छ। त्यसैले तपाईँहरूलाई अब तपाईँहरूको पछाडि हामीहरू छौँ अनि र तपाईँहरूलाई जस्तासुकै अप्ठ्यारा पर्नु जस्तो यो पिपिए र स्ट्रेचर हामी ल्याएको हुनु कोही त्यस्ता अप्ठ्याराहरू आउन् भोलिका दिन नआउन् होइन। अब त्यसका लागि पूर्व तयारी हो। र अब यो पछि भनेको हाम्रो स्वास्थ्य र शिक्षा विकास नेपालले यो वर्ष 2टा कार्यक्रम राखेको छ। एउटा विपद स्वास्थ्य कार्यक्रम भनेर जसको विपदमा हामीले कसरी मान्छेलाई उद्धार गर्न सकिन्छ भन्ने कार्यक्रम छ
र अर्को भनेको मेयर स्वास्थ्य सुरक्षा कार्यक्रम भनेर यो वर्ष हामीले दुईवटा कार्यक्रम, एक टोखा 4 र यो मेयर स्वास्थ्य सुरक्षा मजदुर स्वास्थ्य सुरक्षा कार्यक्रम भनेको टोखा नगरपालिकाभरि नै हामीले सञ्चालन गर्ने प्लान बनाएका छौँ, हाम्रो योजना रहेको छ भन्दै अब आज यस कार्यक्रममा सम्पूर्ण अतिथिज्यू लगायत हजुरहरू, यस स्वयंसेवक दस्ताका स्वयंसेवक लगायत सम्पूर्ण स्वयंसेवक दाजुभाइ तथा दिदीबहिनीहरू आइदिनु भयो र हामीले तपाईँहरूको साथमा रहेको प्रतिबद्धता अझ आउँदो दिनमा पनि यसै गरी हामी सहयोग र साथमा रहनेछौँ भन्दै अब यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धन्यवाद दिँदै यो कोभिड-19लाई अब योभन्दा बढी फैलिन नदिनका लागि हामी सबै एक ठाउँ मिलेर एकजुट भएर अगाडि बढौँ भन्दै हस् धन्यवाद। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।